मान्छेलाई खाना खाद्यान्न छैन, शरीर ढाक्ने कपडा छैन, ओत लाग्ने छानो छैन। समाजको हिसाब प्यारालाइज छ। समाज गरिबी, अन्याय, अत्याचार, गुण्डागर्दीको शिकार छ। आफ्नो मनमा लागेको कुरा बोलौं भने भोलि परिवार असुरक्षित हुने त्रास छ। हुन त त्यसै पनि सुरक्षा छैन। यो देशले इतिहासदेखि आजसम्म त्यसको आवाज बोल्यो जो सुन्न सक्थे, जो बोल्न सक्थे, जो बुझ्न सक्थे। तर त्यो तबका जो यही समाजभित्र छ उसको आवाज कसैले बोल्दैनन्। उसलाई समाजले आफ्नो हिस्सा पनि मान्दैन, राज्यले नागरिक नै मान्दैन। अनि समाजवाद र समतामूलक न्यायिक समाज भनेर राजनीति गर्नु बेतुक छ, लज्जास्पद छ। यो लज्जाको पराकाष्ठा कतिसम्म छ भने आज सिंहदरबारका भित्ताहरूमा समाजवादको रङ पोतिँदै गर्दा कर्णालीका ओडारहरूमा र तराईका परालका झुपडीहरूमा भोकको महाव्याधि नाचिरहेको छ। हामीले जुन व्यवस्थालाई महान भन्यौं त्यो व्यवस्थाले केवल केही सीमित टाठाबाठाहरूको भाग्य र भविष्यको मात्र ग्यारेन्टी गर्यो। इतिहासका हरेक पानाहरू पल्टाएर हेर्ने हो भने देखिन्छ कि यहाँ क्रान्ति केवल एउटा कुर्सीबाट अर्को कुर्सीमा सर्ने भर्याङ मात्र बन्यो। गरिबको छोराले बन्दुक बोक्यो, रगत बगायो, तर जब अधिकार बाँड्ने बेला आयो उसलाई अयोग्य करार गरेर फेरि त्यही अन्धकार गल्लीमा धकेलियो जहाँबाट ऊ विद्रोहको राको बोकेर निस्केको थियो। यो समाजको शल्यक्रिया गर्दा भेटिने सबैभन्दा ठूलो ट्युमर भनेको नै यहाँको विवेककारी चेतना हो। हामीले मान्छेलाई मान्छेको दर्जा दिन समेत कन्जुसाइ गर्यौं। जुन वर्गले यो देशको भूगोल जोगाएको छ, जसको पसिनाले यो शहरका अग्ला महलहरू ठडिएका छन् र जसको श्रमले यो देशको अर्थतन्त्रको मेरुदण्ड धानिएको छ, त्यही वर्ग आज राज्यको नजरमा अदृश्य छ। उसलाई नागरिकको एउटा कागज पाउन वर्षौंसम्म अड्डा अदालतको ढोका चहार्नु पर्छ, तर त्यही राज्यका ढिकुटी लुट्नेहरूका लागि रातो कार्पेट बिछाइन्छ। यो कस्तो न्याय हो? यो कस्तो लोकतन्त्र हो जहाँ एउटा सर्वसाधारणले आफ्नो हक माग्दा गुण्डागर्दी र अराजकताको बिल्ला भिराइन्छ, तर दिन दहाडे नीतिगत भ्रष्टाचार गर्नेहरूलाई राष्ट्रिय झण्डा ओढाएर सम्मान गरिन्छ। यो व्यवस्थाले त केवल तिनीहरूको मात्र सुन्छ जसको स्वरमा पैसाको झंकार छ वा जसको पछाडि लाठी र मुन्द्री बोक्ने जत्था छ। समाज आज कुन अवस्थामा थलिएको छ? यो कुनै प्राकृतिक प्रकोपको परिणाम होइन, यो त नियोजित राजनीतिक अपराधको उपज हो। मानिसहरूलाई यतिसम्म गरीब बनाइयो कि उनीहरूले आफ्नो विवेकलाई एक छाक चामलको पोकामा साट्न बाध्य हुनु पर्यो। जब मान्छेको पेट खाली हुन्छ तब उसले स्वतन्त्रताको अर्थ बुझ्न सक्दैन। शासकहरूले यही कमजोरीलाई आफ्नो हतियार बनाएका छन्। उनीहरूले शिक्षालाई यति महँगो बनाए कि गरिबको छोराले ज्ञान पाउनु भनेको आकाशको फल आँखा तरिमर जस्तै भयो। स्वास्थ्यलाई व्यापार बनाइयो ताकि उपचार गर्न नसकेर गरिबहरू बिस्तारै मर्दै जाउन् र राज्यको दायित्व कम हुँदै जाओस्। यो एक प्रकारको मौन नरसंहार हो जहाँ मान्छेहरूलाई बोलीले होइन अभाव र व्यवस्थाले मारिन्छ। हामीले लोकतन्त्रको नाममा एउटा यस्तो संयन्त्र निर्माण गर्यौं जहाँ डरको राज चल्छ। बोल्न सक्नेहरूलाई कि त किनिन्छ कि त मौन बस्न बाध्य पारिन्छ। समाजको एउटा ठूलो हिंसालाई प्यारालाइज राख्नु नै यो सत्ताको अन्तिम स्वार्थ हो। किनकि यदि यो हिस्सा उठ्यो भने, यदि त्यसले आफ्नो शक्ति चिन्यो भने र यदि त्यसले आफ्नो हकको हिसाब माग्न थाल्यो भने बालुवाटार र सिंहदरबारका जगहरू हल्लिने छन्। त्यसैले उनीहरूलाई जात, धर्म, क्षेत्र र दलका नाममा आपसमा लडाउनु नै शासकहरूको दिनचर्या बनेको छ। एउटा गरिबले अर्को गरिबलाई आफ्नो शत्रु देख्ने वातावरण बनाइएको छ, जबकि उनीहरूको साझा शत्रु त त्यो प्रणाली हो जसले उनीहरूलाई सधैँ दास बनाइराख्न चाहन्छ। राजनीतिक दलका झण्डाहरू फरक होलान् तर तिनीहरूको चरित्र र नियत एउटै छ। चुनावको समयमा गरिबको सरकार भन्दै बस्ती पस्नेहरू चुनाव जितेपछि त्यही बस्तीको धुलो र हिलोबाट तर्सिन्छन्। उनीहरूका लागि राजनीतिक सेवा होइन, लगानी र प्रतिफलको व्यापार भएको छ। यो व्यापारमा जनता केवल उपभोक्ता हुन् जसलाई 5 वर्षमा एक पटक खकाएर आफ्नो स्वार्थ पूरा गरिन्छ। के हामीले सोचेको परिवर्तन यही थियो? के हाम्रा पुर्खाहरूले रगत बगाएको यस्तै विवेकपूर्ण साम्राज्यका लागि थियो? इतिहास साक्षी छ। जसले इतिहासको आवाज बोक्न सक्दैन त्यसलाई इतिहासले कहिले माफ गर्दैन। आज हामीले त्यो आवाज बोक्नु परेको छ जो मौन छ, जो त्रसित छ र जो बहिष्कृत छ।
जबसम्म राज्यले नागरिकलाई उसको सम्पत्ति, जात वा पहुँचको आधारमा होइन, उसको मानव हुनुको नाताले व्यवहार गर्दैन, तबसम्म यो समाजवादको रटान केवल एउटा भद्दा ठट्टा मात्र रहनेछ। समतामूलक समाजको कुरा गर्नु अघि ती हातहरूलाई काम दिनुपर्छ जसले यो देश बनाउन सक्छन्, ती पेटहरूलाई अन्न दिनुपर्छ जो भोकले पहिलाएका छन्, र ती मस्तिष्कहरूलाई आहार दिनुपर्छ जो डरले खुम्चिएका छन्। न्याय भनेको अदालतको फैसला मात्र होइन, न्याय भनेको त एउटा गरिबको भान्सामा पाक्ने सीता पनि हो। न्याय भनेको एउटा निमुखाले बिना डर सडकमा हिँड्न पाउनु पनि हो। यदि राज्यले यो ग्यारेन्टी गर्न सक्दैन भने यो राज्य हुनुको कुनै अर्थ छैन। यो क्रान्ति हतियारको होइन, चेतना र सत्यको हुनुपर्छ। हामीले यो प्रणालीको शल्यक्रिया गर्नुपर्छ जसले अपराधीलाई संरक्षण र निर्दोषलाई दण्ड दिन्छ। हामीले यो मानसिकताको अन्त्य गर्नुपर्छ जसले मानिसलाई उसको हैसियतका आधारमा सम्मान गर्छ। अबको लडाई ती अदृश्य मानिसहरूको अधिकारका लागि हो जसलाई यो समाजले कहिल्यै आफ्नो हिस्सा ठानेन। उनीहरूको आवाजलाई जबसम्म मुलुकको मुखधारमा ल्याइँदैन तबसम्म यो देशको विकास हुन्छ, न त यहाँ शान्ति नै कायम हुन्छ। असुरक्षाको त्रासलाई चिरेर जब जनता सडकमा ओर्लिन्छन् तब मात्र वास्तविक समाजवादको ढोका खुल्नेछ। लज्जास्पद राजनीतिलाई पाखा लगाएर एउटा यस्तो मानवीय र न्यायिक समाज निर्माण गरौं जहाँ कोही पनि मान्छे आफ्नो आधारभूत आवश्यकताका लागि अर्काको अगाडि हात थाप्न नपरोस् र आफ्नो विचार राख्नका लागि कसैको अनुमति लिनु नपरोस्। यो शल्यक्रिया केवल शब्दको सतहमा होइन, यो सिस्टमको भित्री तहसम्म पुग्नुपर्छ जहाँ भ्रष्टाचार र दलालीको क्यान्सरले हाम्रो समाजको नसालाई सुकाइसकेको छ। हामीले जुन परिवर्तनको सपना देख्यौं त्यो सपना आज वैदेशिक रोजगारीको नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तातो कङ्क्रिटमा काम भइरहेको छ। यो कस्तो विडम्बना हो भने जुन युवाको काँधमा देश बनाउने जिम्मेवारी हुनुपर्ने थियो उनीहरूलाई राज्यले नै रेमिटान्सको मेसिन बनाएर खाडीको मरुभूमिमा 50 डिग्रीको रातमा पसिना र रगत बगाउन बाध्य पारेको छ। प्रत्येक दिन बाकसमा फर्किने ती निर्जीव शरीरहरूले यो राज्यको लाचारी र निर्जलतालाई गिज्याइरहेका छन्। ती बाकसभित्र केवल एउटा मान्छेको लास होइन, त्यहाँ एउटा परिवारको भरोसा, एउटा आमाको सपना र यो देशको एउटा बलियो खम्बाको अन्त्य भएको हुन्छ। तर सत्तामा बस्नेहरूका लागि ती केवल तथ्याङ्क हुन् जसले उनीहरूको विलासी जीवन धान्ने विदेशी मुद्रा भित्र्याउँछन्। हाम्रो समाजको शिक्षा प्रणाली अर्को ठूलो विभेदको कारखाना बनेको छ। एउटा टाठा बाठाको छोराले अन्तर्राष्ट्रिय स्तरको शिक्षा पाउँदा एउटा विपन्नको छोराले भत्केको विद्यालयको भित्तामा कखरा सिक्न नपाएर गोठालो जानुपर्ने बाध्यता छ। जब शिक्षा नै व्यापार हुन्छ तब त्यहाँबाट उत्पादन हुने जनशक्तिले समाजको सेवा होइन लगानी असुलीको मात्र सोच्दछ। यसरी हामीले अन्जानमा एउटा यस्तो पुस्ता तयार गरिरहेका छौं जसले पैसालाई नै धर्म मान्छ र मानवीय संवेदनालाई कमजोरी ठान्छ। यो शैक्षिक खाडलले समाजमा दुईवटा समानान्तर संसार निर्माण गरेको छ, एउटा जसले शासन गर्छ र अर्को जो सधैँ शासित भइरहन्छ। यो विभेदको अन्त्य नगरी गरिने समाजवादको चर्चा केवल मञ्चमा गाइने एउटा कर्कश गीत बाहेक केही हुन सक्दैन। स्वास्थ्यको हालत पनि उस्तै छ। अस्पतालहरू उपचार गर्ने थलो होइनन्, गरिबको घरखेत निलाम गर्ने बधशाला जस्ता भएका छन्। जहाँ पैसा नहुनेले ज्यान गुमाउनु पर्छ त्यहाँको संविधानमा बाँच्न पाउने हक लेखिनुको के अर्थ रहन्छ र? राजनीतिको नाममा मौलाएको यो दलाल पुँजीवादले समाजका हरेक अङ्गलाई ओइलाउन बाध्य पारेको छ। एउटा सामान्य नागरिकले सरकारी कार्यालयमा जाँदा आफूलाई अपराधी जस्तो महसुस गर्नुपर्छ, जहाँ पसिना पुज्दै लाइन बस्नुपर्ने उसको नियति नै हो भने बिचौलिया र शक्ति नभएकाहरूका लागि ढोकाहरू सधैँ खुल्ला रहन्छन्। यो प्रणालीले इमानदार मान्छेलाई पाखा लगाउँछ र चाकरी गर्नेहरूलाई काँधमा चढाउँछ। गुण्डागर्दी र राजनीतिक संरक्षणको यस्तो जालो बुनिएको छ कि यहाँ न्याय माग्न जाने व्यक्ति नै असुरक्षित हुन्छ। जब रक्षक नै भक्षक बन्छ र न्यायको तराजु सत्ताको इशारामा ढल्किन्छ तब समाजमा विद्रोहको ज्वाला दन्किनु स्वाभाविक हो। हामीले इतिहासदेखि नै टाठाबाठाहरूको स्तुति गाउन सिक्यौं, तर त्यो मोहन तबका जसले माटो खन्छ, जसले ढुङ्गा कुट्छ उसको श्रमको कहिल्यै उचित मूल्य दिएन। उसलाई केवल भोट ब्याङ्कको रूपमा प्रयोग गरियो र चुनाव सकिएपछि फेरि त्यही अन्धकार कुनामा मिल्काइयो।
यो देशको भूगोल र सीमामा जोगाउनेहरूले आज नागरिकता विहीन भएर आफ्नो अस्तित्वको लडाई लडिरहेका छन्। उनीहरूलाई राज्यले आफ्नो नागरिक मान्न तयार छैन, किनकि उनीहरूसँग बोल्ने शक्ति छैन, उनीहरूसँग सत्तासम्म पुग्ने कुनै पहुँच छैन। एउटा मान्छे आफ्नो पुर्खाको भूमिका अनागरिक भएर बाँच्नुपर्ने जस्तो कठोर सजाय अरू के हुन सक्छ? तर त्यही राज्यले विदेशी स्वार्थका लागि काम गर्नेहरूलाई भने रातको कार्पेट ओछ्याएर स्वागत गर्छ। यो राष्ट्रवादको एउटा यस्तो नक्कली मुकुण्ड हो जसभित्र केवल सत्ताको आसक्ति र कुर्सीको मोह लुकेको छ। समाजको ठूलो हिस्सालाई अधिकारबाट वञ्चित राखेर मुठीभर मानिसहरूले गर्ने रजाइले ढिलो चाँडो एउटा यस्तो विस्फोट निम्ताउने छ जसलाई कुनै पनि दमनकारी शक्तिले रोक्न सक्ने छैन। अबको बाटो सुरक्षाको मात्र होइन, यो त पूर्ण संरचनाको बाटो हुनुपर्छ। हामीले त्यो पुरानो र कुहिएको संरचनालाई भत्काउनै पर्छ जसले गरिबलाई झन गरिब र धनीलाई झन धनी बनाउँछ। हामीलाई यस्तो राजनीति चाहिएको होइन जसले केवल सपनाको खेती गर्छ। हामीलाई त यस्तो सिस्टम चाहिएको हो जसले मान्छेको हातमा काम र पेटमा मामको ग्यारेन्टी गर्छ। जबसम्म प्रत्येक नागरिकले राज्य मेरो अभिभावक हो भन्ने महसुस गर्दैन, तबसम्म यो देशमा लोकतन्त्र आएको मान्न सकिँदैन। असुरक्षाको त्यो त्रास जसले मानिसलाई आफ्नो मनको कुरा बोल्नबाट रोक्छ, त्यसलाई चिरेर बाहिर निस्कने साहस अब हरेक झुपडीबाट जाग्नुपर्छ। आफ्नो परिवारको सुरक्षाको चिन्ताले कतिन्जेल हामी मौन बस्ने? नबोल्दा पनि हामी असुरक्षित नै छौँ भने बोलेरै किन आफ्नो हकको लडाई नलड्ने? कुनै व्यक्ति वा दल विरुद्ध मात्र होइन, यो त त्यो प्रवृत्तिका विरुद्ध हो जसले मान्छेलाई मान्छेको दर्जा दिन इन्कार गर्छ। इतिहासले सधैँ ती मानिसहरूको मात्र गाथा लेख्यो जसले दरबार बनाउन आदेश दिए, तर ती मजदुरहरूको नाम कतै छैन जसले आफ्ना औलाहरू खियाएर ती दरबारका इँटाहरू थपे। अबको इतिहास ती अदृश्य मानिसहरूले लेख्नुपर्छ। समतामूलक समाजको निर्माण केवल भाषाले हुँदैन, यसका लागि त ती शोषित र पीडित मानिसहरूलाई सत्ताको निर्णय प्रक्रियामा पुर्याउनु पर्छ। जबसम्म समाजको सबैभन्दा तल्लो तहमा रहेको मान्छेले न्यायको अनुभव गर्दैन, तबसम्म हाम्रा सबै क्रान्तिहरू अधुरा रहनेछन्। त्यसैले यो लज्जास्पद राजनीतिको अन्त्य गरौं र एउटा यस्तो मानवीय नेपालको जग बसालौं जहाँ नागरिक हुनुको गौरव सबैले समान रूपमा महसुस गर्न सकुन्। दलाल पुँजीवादको यो जालो यतिसम्म कसिलो गरी बुनिएको छ कि यहाँ एउटा किसानले फलाएको तरकारीदेखि लिएर एउटा बिरामीले किन्ने सिटामोलसम्ममा बिचौलियाको रगत पिउने दाँतहरू गाडिएका छन्। कस्तो विडम्बना हो भने पसिना बगाउने किसानको भान्सा रित्तो छ, तर त्यही पसिनालाई बजारसम्म पुर्याउने नाममा कमिसन खाने दलालहरूको महल दिन प्रतिदिन चुलिँदै गएको छ। राज्यले यी बिचौलियाहरूलाई नियमन गर्नुको साटो उल्टै नीतिगत संरक्षण दिएको छ, किनकि ती महलहरूको एउटा कोठा कुनै न कुनै राजनीतिक दलको फन्ड संकलन गर्ने अड्डा बनेको छ। जब राजनीतिले दलालहरूको पैसामा चल्न थाल्छ, तब त्यो राजनीतिले गरिबको पक्षमा ऐन कानून बनाउँछ भनेर सोच्नु नै आफैमा एउटा मानसिक दासता हो। हामीले चुनेर पठाएका प्रतिनिधिहरू आज जनताका सेवक होइनन्, बरु व्यापारिक घरानाका कारिन्दा जस्ता भएका छन्। जसको पहुँचमा पैसा छ उसैको लागि कानूनका छिद्रहरू खोलिन्छन्, तर जोसँग न्याय किन्ने सामर्थ्य छैन उसलाई ऐनको तराजुले सधैँ थिचेर राख्छ। ग्रामीण भेगको स्वास्थ्य सङ्कट त झन् एउटा नभनिएको महाकाव्य जस्तै त्रासदीपूर्ण छ। शहरका चिल्ला सडकमा गुड्ने चिल्ला गाडीहरू र सिकुटी चपाउँदै समाजवादको गफ हाँक्ने नेताहरूलाई के थाहा? हुम्ला र मुगका विकट गाउँहरूमा आज एउटा गर्भवती महिलाले अस्पतालसम्म पुग्न नपाएर बाटोमै प्राण त्याग्नु पर्दाको पीडा। हामीले बनाएका ठूला अस्पतालहरू केवल ती मानिसका लागि मात्र हुन् जोसँग सोर्स फोर्स छ वा जसको बैंक ब्यालेन्स मोटो छ। एउटा गरिब मान्छे अस्पतालको शय्यामा छटपटाइरहँदा पनि डाक्टर भन्दा पहिले काउन्टरको बिलले उसको घाँटी अठ्याउन आइपुग्छ। उपचार गर्न नसकेर अस्पतालको छतबाट हाम फालेर मर्नु पर्ने वा बिरामी छोडेर भाग्नु पर्ने जुन स्थिति यो समाजमा सिर्जना गरिएको छ, यसले हाम्रो मानवीय समाजको मुकुण्डो धुजा पारिरहेको छ। के यो राज्यले कहिले सोचेको छ कि एउटा नागरिकले आफ्नो स्वास्थ्य उपचारका लागि घरखेत मिलान गर्नु पर्दा उसले राज्य प्रति कस्तो भाव बोकेको हुन्छ? यो अध्यायको शल्यक्रिया नगरेसम्म हामीले जतिसुकै समतामूलक भने पनि त्यो केवल शब्दको व्यभिचार मात्र हुनेछ।
समाजको चेतनालाई पनि एउटा अनौठो प्रकारको सांस्कृतिक दासतामा जाकिएको छ। हामीलाई टेलिभिजनका पर्दा, सामाजिक सञ्जालका रंगीन भ्रम र नेताका अन्धभक्त कार्यकर्ताहरूले यसरी मुक्त पारेका छन् कि हामी आफ्नो छिमेकी भोकै हुँदा बोल्दैनौं, तर आफ्नो राजनीतिक दलको नेताको आलोचना हुँदा सडकमा ढुङ्गा मुढा गर्न निस्कन्छौं। यो कस्तो वैचारिक पतन हो। हामीले आफ्नो विवेकलाई दलको झण्डामा पोको पारेर बुझाइसकेका छौं, जसले गर्दा समाजको ठूलो हिस्सा जो वास्तवमै पीडित छ, जो वास्तवमै राज्यविहीन छ, जसको आवाज उठाउने कोही छैन, उसलाई यो केवल लाचार बनाएर राखिएको छ कि ताकि उसले आफ्नो अधिकार कहिले नखोजोस्। राज्यले नागरिकलाई यतिसम्म व्यस्त र त्रसित बनाएको छ कि उसलाई आफ्नो अस्तित्वको बारेमा सोच्ने फुर्सद नै छैन। बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने चिन्ताले ग्रस्त मान्छेले व्यवस्था परिवर्तनको कुरा कसरी गरोस् र शासकहरूलाई यही कुरामा फाइदा छ। जनता जति भोक र त्रसित हुन्छन् उनीहरूलाई शासन गर्न उति नै सजिलो हुन्छ। सबैभन्दा डरलाग्दो कुरा त यो छ कि समाजमा गुण्डागर्दीले एउटा वैधानिक स्वतन्त्रता ग्रहण गरेको छ। हिजोका अपराधीहरू आजका मानवीय भएका छन् र हिजोका इमानदारहरू आज असक्षम ठहरिएका छन्। यदि तपाई अन्यायको विरुद्धमा बोल्नुभयो भने तपाईको सुरक्षाको ग्यारेन्टी कसले दिने? प्रहरी, प्रशासन र अदालतहरू जब शक्तिको दासी बन्छन् तब सर्वसाधारण मान्छेले न्यायको आशा मार्नुपर्छ। आफ्नो परिवारको सुरक्षा र भविष्यको चिन्ताले गर्दा नै आज धेरै बौद्धिक र सचेत मानिसहरू मौन छन्। यो मौनता नै यो भ्रष्ट व्यवस्थाको सबैभन्दा ठूलो तागत हो। जबसम्म यो त्रासको पर्खाल ढल्दैन तबसम्म कुनै पनि क्रान्तिले सार्थकता पाउँदैन। हामीले बुझ्नुपर्छ कि असुरक्षा केवल बाहिरबाट मात्र छैन, यो असुरक्षा त हाम्रो आफ्नो घरभित्रको अभाव र भोकमरीबाट पनि छ। नबोल्दैमा हामी सुरक्षित छौं भन्ने भ्रम पाल्नु भनेको आफूलाई बिस्तारै मार्नु जस्तै हो। यो देशको इतिहासले सधैँ शासकको स्तुति गायो, तर ती मान्छेहरूको नाम कहिले उच्चारण गरेन जसले यो माटोलाई आफ्नो रगतले सिंचित गरे। त्यो तबका जसलाई अछुत भनियो, जसलाई सुकुम्बासी भनियो, जसलाई सामन्तकृत भनियो, उनीहरू नै यो देशका वास्तविक निर्माता हुन्। राज्यले उनीहरूलाई नागरिकको प्रमाणपत्र दिन समेत सयौं शर्तहरू तेर्स्याउँछ। एउटा टाठाबाटाले रातारात जग्गा हडप्दा मौन बस्ने प्रशासन एउटा गरीबले ओत लाग्ने सानो झुपडी बनाउँदा डोजर लिएर आइपुग्छ। यो कस्तो प्रकारको समाजवाद उन्मुख राज्य हो जहाँ गरीबको उठीबास लगाएर विकासको गीत गाइन्छ? यो विकास होइन, यो त एउटा वर्गले अर्को वर्गमाथि गरेको नाङ्गो दमन हो। यो दमनको विरुद्धमा अब ती मौन आवाजहरूलाई संगठित गर्नुको विकल्प छैन। क्रान्ति भनेको केवल सत्ता कब्जा गर्नु मात्र होइन, क्रान्ति भनेको त यो विभेदकारी र अपमानजनक सामाजिक सम्बन्धलाई नै जरैदेखि उकेल्नु हो। जबसम्म समाजको अन्तिम पंक्तिमा बसेको मान्छेले राज्यको उपस्थिति आफ्नो सुरक्षा र सम्मानमा महसुस गर्दैन तबसम्म हाम्रा सबै राजनीतिक उपलब्धिहरू बालुवामा खनिएको पानी जस्तै हुनेछन्। त्यसैले यो लज्जास्पद राजनीतिलाई चिरेर एउटा नयाँ गोरेटो कोर्न ढिला भइसकेको छ। अबको पुस्ताले इतिहासलाई प्रश्न गर्नुपर्छ र यो कुहिएको प्रणालीको शल्यक्रिया गर्न आफ्नै हातमा औजार लिनुपर्छ। डरलाई शक्तिमा बदलौं, मौनतालाई गर्जनमा बदलौं र एउटा यस्तो समाज निर्माण गरौं जहाँ कसैले पनि म असुरक्षित छु भन्नु नपरोस्। यो शल्यक्रियाको अर्को धार अब हाम्रो शिक्षा र स्वास्थ्यको त्यो व्यापारिक मोडतर्फ सोझिनु पर्छ जसले समाजलाई हुने र नहुने दुईवटा स्पष्ट कित्तामा विभाजित गरिदिएको छ। एउटा लोकतान्त्रिक र समाजवादी भनिएको मुलुकमा ज्ञान र जीवन दुवै लिलाम बराबरमा राखिनु भनेको यो व्यापारको सबैभन्दा ठूलो पराजय हो। आज शिक्षा ज्ञान आर्जन गर्ने माध्यम होइन, वर्ग विभाजन गर्ने सबैभन्दा ठूलो औजार बनेको छ। निजी विद्यालयका चहकिला भवनहरूले एउटा यस्तो पुस्ता तयार पारेको छ जसको सम्बन्ध आफ्नो माटो र संस्कृतिसँग छैन, बरु उनीहरूको सपना केवल पासपोर्ट र भिसामा सम्मिलित छ। अर्कोतर्फ सरकारी विद्यालयहरूलाई राजनीति भर्ती केन्द्र र व्यवस्थाको थुप्रो बनाइएको छ जहाँ गरीबका छोराछोरीले सर्टिफिकेट त पाउँछन् तर प्रतिस्पर्धा गर्ने सामर्थ्य पाउँदैनन्। यो नियोजित षड्यन्त्र हो ताकि गरीबका छोराछोरी कहिले नीति निर्माणका तहमा पुग्न नसकुन् र उनीहरू सधैँ तल्लो तहको श्रम बजारमा मात्र सीमित रहन्। यसरी शिक्षाले नै समाजमा एउटा यस्तो पर्खाल खडा गरिदिएको छ जसलाई भत्काउन कुनै
सामान्य सुधारले सम्भव छैन। यसका लागि त एउटा वैचारिक भूकम्पकै आवश्यकता छ। यसैगरी न्यायालयको दलीयकरणले त झन् न्यायको अन्तिम आशालाई पनि मसान घाटमा परिणत गरिदिएको छ। जब न्यायमूर्तिहरूको नियुक्ति राजनीतिक दलका भागभण्डामा हुन थाल्छ तब न्यायको तराजु कसको पक्षमा ढल्किन्छ भनेर अनुमान लगाउन गाह्रो छैन। एउटा सर्वसाधारण नागरिकले अदालतको ढोका ढकाउँदा उसले न्याय पाउने विश्वास होइन, बरु आफ्नो सर्वस्व गुम्ने डर बोकेर जानुपर्छ। वर्षौंसम्म तारिख खेद्दा खेद्दै कतिपयको जीवन नै समाप्त हुन्छ, तर फैसला आउँदैन। र यदि फैसला आइहाले पनि त्यो केवल कागजी अक्षरमा मात्र सीमित रहन्छ, किनकि त्यसलाई कार्यान्वयन गर्ने निकायहरू शक्तिशाली अपराधीको सेवामा तल्लीन हुन्छन्। यो कस्तो न्याय हो जहाँ भुई मान्छेले एउटा सामान्य अधिकारका लागि जीवनभर लड्नुपर्छ, तर सत्ताको नजिक हुनेहरूले कानूनलाई आफ्नो खल्तीको रुमाल जस्तै प्रयोग गर्छन्। न्यायको यो लाचारीले समाजमा अराजकता र दण्डहीनतालाई प्रश्रय दिएको छ, जसको प्रत्यक्ष मार फेरि पनि त्यही तबकामा परेको छ जसलाई राज्यले आफ्नो नागरिक नै मान्न अस्वीकार गरिरहेको छ। आज हाम्रा गाउँ बस्तीहरू युवाविहीन मरुभूमिमा परिणत हुँदैछन्। यो केवल जनसङ्ख्याको स्थानान्तरण मात्र होइन, यो त एउटा सम्भाव्य र संस्कृतिको विसर्जन पनि हो। गाउँमा मलामी जान युवासम्म बाँकी छैनन्। खेतबारीहरू बाँझो छन्। ओत लाग्ने छानो भएका घरहरू पनि मान्छे नहुँदा भत्किँदैछन्। राज्यले गर्वका साथ रेमिटान्सको आडमा देखाउँछ, तर त्यो पैसाले किनेको चामलको हरेक सितामा हाम्रा युवाहरूको आँसु र रगत मिसिएको कुरा सत्ताले कहिले बुझ्दैन। परिवार सुरक्षित हुने त्रासले आफ्नो देशमा बोल्न नसक्नेहरू विदेशमा दास बन्न बाध्य छन्, तर विडम्बना त्यहाँ पनि उनीहरू सुरक्षित छैनन्। जब एउटा नेपाली श्रमिकले विदेशी भूमिमा ज्यान गुमाउँछ, उसको सब स्वदेश ल्याउन समेत उसको परिवारले हार गुहार गर्नुपर्ने स्थिति छ। यो राज्यले नागरिकलाई केवल राजस्वको स्रोत देख्छ, तर उसको पीडामा कहिल्यै मलम लगाउँदैन। सामाजिक मरुभूमिकरणको यो प्रक्रियाले हाम्रो समाजको पारिवारिक संरचना र सामाजिक सद्भावलाई नै तहस नहस पारिदिएको छ। परिवर्तनका ठूला कुरा गर्ने राजनीतिक दलहरूले समाजको एउटा ठूलो हिस्सालाई प्यारालाइज राख्नका लागि नयाँ नयाँ फन्डा र भ्रमहरू छरिरहेका छन्। उनीहरूले कहिल्यै पनि मान्छेलाई आत्मनिर्भर बनाउने सोच राख्दैनन्, बल्दै आफ्नो कार्यकर्ता वा आश्रित बनाएर राख्न चाहन्छन्। एउटा गरिबलाई वितरण गरिने केही किलो चामल वा केही थान जस्तालाई उनीहरूले ठूलो उपकार जस्तै प्रचार गर्छन्, जबकि त्यो एक नागरिकको नैसर्गिक अधिकार हो। यस्तो दयाको राजनीतिले मान्छेको आत्मसम्मानलाई मारिदिन्छ र उसलाई सधैँ कसैको पछि लाग्नु बन्न बाध्य पार्छ। जबसम्म नागरिकहरू आफ्नो अधिकारका लागि राज्यसँग गौरवका साथ माग्न सक्दैनन् र सधैँ नेताको हात हेर्न बाध्य हुन्छन्, तबसम्म यो देशमा समाजवाद र समतामूलक समाजको परिकल्पना गर्नु केवल आकाशको फल जस्तै हो। यो लज्जास्पद राजनीतिको शल्यक्रिया गर्दा हामीले आफ्नो मौनताको पनि हिसाब गर्नुपर्छ। हामीले कतिन्जेल यो अन्यायलाई हेरेर बस्ने, कतिन्जेल आफ्नो परिवारको सुरक्षाको नाममा सत्यलाई लुकाउने। असुरक्षा त त्यसै पनि छ। भोकले बिरामीले र यो विभेदकारी व्यवस्थाले हामीलाई हर पल असुरक्षित बनाइरहेकै छ। इतिहासको यो कालखण्डमा यदि हामीले यो पक्षघात भएको समाजलाई बिउजम्न सकेनौं भने भोलिका पुस्ताले हामीलाई कायरको रूपमा सम्झिनेछन्। अबको आवाज त्यो तबकाको हुनुपर्छ जसलाई राज्यले नागरिक नै मान्दैन। अबको राजनीति त्यो छानो नभएकाहरूको हुनुपर्छ जसका लागि राज्य सधैँ पराई बन्यो। यो क्रान्तिकारी यात्रा अब रोकिनु हुँदैन जबसम्म प्रत्येक नेपालीले आफ्नो शिर ठाडो पारेर म यो देशको सम्मानित नागरिक हुँ भन्न पाउँदैन, तबसम्म यो शल्यक्रिया जारी रहनेछ। हाम्रो राजनीतिको यो शल्यक्रिया तब पूर्ण हुँदैन जबसम्म हामी दलीय सिन्डिकेटको त्यो भयानक स्वरूपलाई चिर्न सक्दैनौं, जसले लोकतन्त्रको घाँटी निमोटिरहेको छ। आज नेपालका राजनीतिक दलहरू विचार र सिद्धान्तका पाठशाला होइनन्, बरु ती त एउटा यस्तो कार्पेट हाउसमा परिणत भएका छन् जहाँ शक्तिको खरिद बिक्री हुन्छ। एउटा सामान्य कार्यकर्ताले वर्षौंसम्म झण्डा बोक्छ, नारा लगाउँछ र सडकमा टाउको फुटाउँछ, तर जब अवसरको पालो आउँछ तब कुनै पैसावाला ठेकेदार वा शक्ति केन्द्रको आशीर्वाद प्राप्त व्यक्तिले त्यसलाई झ्याप्पै छोपिदिन्छ। यो सिन्डिकेटले टोलदेखि केन्द्रसम्म यसरी सञ्जाल फैलाएको छ कि यदि तपाईँ कुनै दलको फेरो समात्नुहुन्न भने तपाईले पाउने सामान्य सिफारिस पनि
अयोग्य ठहरिन्छ। गाउँको एउटा कुलो बनाउने उपभोक्ता समितिदेखि लिएर विश्वविद्यालयको उपकुलपति नियुक्तिसम्म भागभण्डाको यो विशाल खेल खेलिन्छ। यसले गर्दा योग्यता र क्षमता भएका मानिसहरू पाका लागेका छन् र चाकरीबाजहरूको एउटा जमातले राज्यका सबै अङ्गहरूमा कब्जा जमाएको छ। यो दलीय सिन्डिकेट नै त्यो पर्खाल हो जसले तपाईले भन्नुभएको त्यो निशासिएको तबका र राज्यको बीचमा अवरोध खडा गरेको छ। यसै गरी आजको राजनीतिमा देखिएको वैचारिक विचलन अर्को एउटा घिनलाग्दो रोग हो। हिजो समाजवादका लागि लड्छौं भन्नेहरू आज पुँजीवादका सबैभन्दा क्रूर मतियार बनेका छन्। आजको राजनीतिमा देखिएको वैचारिक विचलन अर्को एउटा घिनलाग्दो रोग हो। हिजो समाजवादका लागि लड्छौं भन्नेहरू आज पुँजीवादका सबैभन्दा क्रूर मतियार बनेका छन्। हिजो सामन्तवादको अन्त्य गर्छौं भन्नेहरू आज आफै नयाँ शैलीको नव सामन्त बनेर निस्किएका छन्। उनीहरूको खानपान, रहनसहन र व्यवहारले ती पुराना शोषकहरूलाई पनि मात खुवाएको छ। जब कम्युनिस्ट, लोकतन्त्रवादी र दक्षिणपन्थीहरू सबै एउटै होटलको कोठामा बसेर जनताको भाग खोज्ने सहमति गर्छन् तब सम्झिनुहोस् विचारको मृत्यु भइसकेको छ। यो वैचारिक शून्यताले गर्दा जनतामा एउटा यस्तो निराशा छाएको छ कि अब कसलाई विश्वास गर्ने र कसलाई नगर्ने भन्ने अन्यल छ। नयाँ भनिएका शक्तिहरू पनि त्यही पुरानै सडै गलेको प्रणालीको हिस्सा बन्न हतारिएको देख्दा लाग्छ। यो व्यवस्था नै एउटा यस्तो दल हो जहाँ जो पसे पनि अन्ततः फस्नै पुग्छ। विचारको यो व्यभिचारले गर्दा नै समाजको त्यो वर्ग जसलाई क्रान्तिकारी मुक्त गर्छ भनिएको थियो ऊ आज झन् असुरक्षित र अलमलमा परेको छ। हामीले नागरिकको कुरा गर्दा केवल कागजको एउटा खोस्टोलाई मात्र बुझ्यौं तर नागरिक हुनुको आत्मसम्मान र अधिकारलाई कहिले बुझ्न सकेनौं। राज्यले नागरिकलाई एउटा जीवन्त मानिसको रूपमा होइन केवल एउटा डाटा वा नम्बरको रूपमा हेर्छ। जसको पसिनाले यो देशको माटो भिजेको छ उसको नाममा लाल पूजा छैन। जसले यो सहरको फोहोर सफा गर्छ उसको आफ्नो घर बन्न लायक छैन। जसले अरूका लागि अन्न फलाउँछ उसकै छोराछोरी भोकै सुत्छन्। यो कस्तो विडम्बना हो। राज्यले नागरिकलाई तबसम्म मात्र सम्झन्छ जब उसलाई भोट चाहिन्छ वा जब उसलाई कर असुल्नु पर्छ। बाँकी समय ऊ केवल एउटा लाचार दर्शक बनेर बस्न बाध्य छ। समाजको ठूलो हिस्सालाई अदृश्य राखेर गरिने कुनै पनि विकास वा समृद्धिको गफ केवल भ्रमको खेती मात्र हो। जबसम्म यो अन्तिम मान्छेले आफूलाई यो राज्यको सम्मानित हिस्सा मान्दैन तबसम्म यो समाजवादको नाटक केवल लज्जास्पद प्रहसन मात्र रहनेछ। असुरक्षा त्यो केवल भौतिक आक्रमणको डर मात्र होइन त्यो त मानसिक दासत्वको पराकाष्ठ पनि हो। आफ्नो परिवारको सुरक्षाका लागि मान्छेले आफ्नो विवेक बेच्नुपर्ने स्थिति भनेको समाज पूर्ण रूपमा प्यारालाइज हुने हो। जब एउटा सचेत नागरिकले गलतलाई गलत भन्न डराउँछ तब सम्झिनुहोस् त्यो समाजको मृत्यु भइसकेको छ। तर त्यो मृत्यु तुल्य सन्नाटालाई चिर्नु अब हाम्रो बाध्यता हो। हामीले बुझ्नुपर्छ कि डरले मान्छेलाई केही समय बचाउन त सक्ला तर यसले भविष्यलाई सधैँको लागि अन्धकार बनाइदिन्छ। सुरक्षाको खोजीमा मौन बस्दा बस्दै हामी यस्तो मोडमा आइपुग्यौं जहाँ अब न हाम्रा छोराछोरीको भविष्य सुरक्षित छ न त हाम्रो आफ्नो इज्जत। त्यसैले यो मौनताको संस्कृतिलाई तोडेर अब एउटा यस्तो सामूहिक प्रतिरोधको आवश्यकता छ जसले सत्ताको मतियारहरूलाई उनीहरूको हैसियत देखाइदिन सकोस्। क्रान्ति अब सडकका रेलिङ भाँचेर वा टायर बालेर मात्र हुँदैन। अबको क्रान्ति त त्यो प्रणालीको विकल्प खोज्ने क्रान्ति हुनुपर्छ जसले मान्छेको दर्जा दिन इन्कार गर्छ। हामीलाई एउटा यस्तो वैकल्पिक राजनीतिक कार्य दिशा चाहिएको छ जसले केवल सत्ताको हस्तान्तरण मात्र होइन बरु शक्तिको वास्तविक विकेन्द्रीकरण गरोस्। जहाँ एउटा सर्वसाधारणले आफ्नो अधिकारका लागि कसैको चाकरी गर्न नपरोस्। जहाँ शिक्षा र स्वास्थ्य व्यापार होइन नागरिकको मौलिक अधिकार बनोस् र जहाँ न्यायको ढोका सबैका लागि समान रूपमा यो कुनै असम्भव कुरा होइन। यो त केवल दृढ इच्छा शक्ति र इमानदार नेतृत्वको अभाव मात्र हो। यदि हामीले यो भ्रष्ट व्यवस्थाको शल्यक्रिया गरेर यसभित्रका दलाल र बिचौलियाहरूलाई हाल्न सक्यौं भने एउटा नयाँ र न्यायपूर्ण नेपालको उदय अवश्य सम्भव छ। इतिहासले सधैँ ती मानिसहरूको आवाज बोक्यो जो सत्ताको वरिपरि थिए तर अबको इतिहास हामीले लेख्नुपर्छ। ती मानिसहरूको इतिहास जसले भोग सहेर पनि यो देश जोगाए, जसले अपमान सहेर पनि यो समाज धाने,
त्यो तबका जसलाई राज्यले नागरिक नै मान्दैन उसको आवाज अब यो देशको सबैभन्दा ठुलो गर्जन हुनुपर्छ। समाजवाद र समतामूलक समाजका नाममा गरिने बेतुकका राजनीतिलाई अब जनताले बहिष्कार गर्नुपर्छ। अबको राजनीति केवल पेटको लागि मात्र होइन, आत्मसम्मान र पहिचानको लागि गरिनुपर्छ। डरलाई तिलाञ्जली दियौं, किनकि हामीले गुमाउनका लागि केवल हाम्रा जन्जिरहरू छन्, तर पाउनका लागि एउटा पुरै संसार बाँकी छ। जबसम्म समाजको प्रत्येक अङ्गले न्यायको महसुस गर्दैन तबसम्म यो लडाई जारी रहनेछ। यो शल्यक्रिया तबसम्म रोकिने छैन जबसम्म यो समाजवाद, अन्याय, अत्याचार, गुण्डागर्दीको अन्तिम अवशेष पनि मेटिँदैन। आफ्नो मनमा लागेको कुरा निर्धक्क बोल्न पाउने र आफ्नो परिवारको सुरक्षाको चिन्ता लिनु नपर्ने वातावरण बनाउनु नै आजको वास्तविक क्रान्ति हो। यो यात्रा कठिन छ तर असम्भव छैन। आउनुहोस् यो पक्षाघात भएको समाजलाई बिउजाउँ र एउटा यस्तो नयाँ बिहानीको सुरुवात गरौँ जहाँ कोही पनि मान्छे आफ्नो देशमा विदेशी भएर बाँच्न नपरोस्।